नमस्ते, नयाँपुस्तामा तपाईँलाई स्वागत छ। निर्मला पन्तको हत्याका दोषीलाई पक्राउ गर्ने मुद्दा फेरि एकपटक चर्किएको छ। कुरा निर्मलाको मात्र होइन, कुरा त नेपालका सबै छोरी चेलीहरूले स्वतन्त्रका साथ बाँच्न पाउनुपर्ने अधिकारको हो। त्रसित बालिकाहरू, विद्यार्थीलाई मानवाधिकार। कञ्चनपुरकी निर्मला पन्तको हत्या भएको 4 महिना हुन लाग्यो, तर दोषी भेटिएका छैनन्। यसबाट निर्मलाको साथी मात्र होइन, देशभरिका बालिकाहरू तर्सिएका छन्। निर्मला पन्तको घर भीमदत्त नगरपालिका उल्टा खाम, निर्मलाले लगाएको फुल फक्रिएका छन्, तर सुभाष छर्न भने सकेका छैनन्। घरको वातावरण नै त्यस्तै छ, सन्नाटा। निर्मलाका साथीहरू आउँछन्, निर्मलाका हत्यारा पत्ता नलागेको विषयमा छलफल गर्छन्। त्यसपछि फेरि सन्नाटा। सरस्वती मावि कक्षा 9 पढ्ने निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना बितिसकेको छ, तर पनि दोषी पत्ता लाग्न सकेको छैन। आन्दोलन अनेक रूपमा फेरि सुरु भएको छ। छिटो दोषी पत्ता लगाई कारबाहीको माग गरिँदैछ। दबावका लागि पर्चा पम्पलेट पनि टाँसिएका छन्। आन्दोलन सबैले गरिरहेका छन्, महिला अधिकार कर्मी सबैले साथ दिएका छन् यो दबाब दिनका लागि। तर अब जसरी हत्यारा पत्ता लाग्नुपर्ने हो, निष्पक्ष अनुसन्धान भएर छिटो यो हत्यारा पत्ता लगाउन अनुसन्धान टोलीले अझैसम्म पनि कति अनुसन्धान टोली आएर पनि सकेको छैन। त्यही भएर अझै पनि पूर्ण विश्वास छैन। यो डिएनए राखेको छ, त्यसैमा अनुसन्धान गर्दैछौँ भनिराखेका छन्। अहिले 5 महिना बितिसक्दा पनि साथी निर्मला पन्तको हत्यारा पक्राउ गर्न सकेको छैन। यस्तै कारणले त विद्यार्थीहरू स्कुलमा आउने डराउने गर्छन्, क्लासमा साथीहरूले पनि पढ्न मन नलाग्ने। निर्मलाको हत्यारा अझै पनि पत्ता लागेको छैन। यो सरकारको यति कमजोरी किन भएछ? आजसम्म पनि निर्मलाको हत्यारा पत्ता लागेको छैन। कहिले लाग्छ? अब मलाई त हत्यारा पत्ता लाग्छ भन्ने आज पनि चोरिसक्यो। मेरो आफ्नो बुझाइ के छ भने, यो 4 महिनाको पिरियडसम्म अहिलेसम्म अनुसन्धान मा चाहिँ हत्यारा पत्ता नलाग्नुको पछाडि यसमा सरकार पक्षकै कुनै मान्छेहरू चाहिँ संलग्न भएको जस्तो हामीलाई आशंका लाग्छ। सबै अधिकार कर्मीहरू, सबै पत्रकार सञ्चारकर्मीहरू सबैजना लागिरहेका छन्, त पत्ता लागेका छैन। लाग्नु पऱ्यो, जसरी भए पनि यसलाई चाहिँ सार्वजनिक गर्नु पऱ्यो अपराधीलाई भन्ने हाम्रो चाहिँ। 4 महिना बितिसकेको भए पनि निर्मलाको हत्याकाण्ड भने रहस्यको गर्भमै छ। निर्मलाको हत्यारा सार्वजनिक गरी कारबाहीको माग गर्ने नागरिक स्तरमा उठान भएको आन्दोलन भने निरन्तर जारी रहेको छ। तर निर्मलाको हत्यारा पत्ता लाग्न भने कति समय कुर्नुपर्ने हो केही भन्न सकिने अवस्था छैन। विद्यार्थी कालमा नै मानव अधिकारको शिक्षा दिँदा उनीहरू पक्कै सशक्त हुन्छन्। नेपाल मानव अधिकार संगठन पर्साले गत साता वीरगन्जमा 40 विद्यार्थीलाई मानव अधिकार सम्बन्धी प्रशिक्षण दिएको छ। प्रशिक्षणका क्रममा मानव अधिकारका हरेक क्षेत्रमा रहेका कमी कमजोरीका बारेमा पनि बुझाइएको थियो। अधिकार को पाइन्छ जब मान्छेले कुनै पनि किसिमको होइन शोषण हुन्छ, उहाँ कृषि अभद्र व्यवहार, त्यो बेलामा हामीले अधिकार पाउँछौँ। र यो अवस्थामा भन्दाखेरि मान्छेले एउटा शोषण सहनु भनेको पनि मानव अधिकारको उल्लङ्घनमा हुनसक्छ, किनभने तपाईँ सही रहनु भएको छ भने तुरन्त सरकार कारवाही हुन सक्दैन अगाडि गएर। प्रशिक्षण कार्यक्रममा मानव अधिकारको हनन कहाँ, कसरी र कस्तो भइरहेको छ हामीले बुझ्नुपर्ने र मानव अधिकारप्रति हामी गम्भीर नभएकोले गम्भीर हुन जरुरी रहेको बताएका छन्। तर यो मानव अधिकार सम्बन्धी कार्यक्रममा आएपछि हामीहरूलाई के थाहा पायो भने, सबै मानिसहरू चाहे त्यो गरिब होस्, केटा हो, केटी हो, छोरा हो, छोरी होस्, जे पनि होस्, सबैको अधिकारहरू समान हुन्छ क्या। हामीहरूलाई सबैलाई समान अधिकार दिनुपर्छ, कसैलाई मतलब प्रताडित गर्नु हुँदैन। मानव अधिकार सम्पूर्ण व्यक्तिहरूलाई पाउनु पऱ्यो, किनभने यो अधिकार सम्पूर्ण सानो सबै मानिसहरू लागि हो, किनभने यो अधिकार धेरै हामी लाइफमा धेरै इम्पोर्टेन्ट महत्त्वको लागि हो।
हस्ता आजलाई यति नै हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद नयाँ पुस्ता हेर्दै गर्नु होला अहिलेलाई बाई